हामी पढ्छौं म्याग्नेटिक फिल्ड ड्यू टु सोलेनोइड, राइट। इट मीन्स के अब हामी के पढ्न गइरा छौं, हामीले म्याग्नेटिक फिल्ड त बनाउनु छ अब, तर चाहिँ कसको कारण म्याग्नेटिक फिल्ड बनाउनु छ, सोलेनोइड को कारण। जस्तै हामीले प्रिभियस च्याप्टरहरुमा के पढे कि म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट, स्ट्रेट वायर, म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट, सर्कुलर वायर। तर अब हामी जुन म्याग्नेटिक फिल्ड पढ्न गइराको छौं त्यो म्याग्नेटिक फिल्ड के को कारण पढ्न गइराको छौं, सोलेनोइड को कारण। त पुरानो च्याप्टरमा म तपाईले भन्थे म्याग्नेटिक फिल्ड ड्यू टु सर्कुलर कोइल, त तपाई सर्कल बनाइदिनु हुन्थ्यो। म तपाईले भन्थे म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट, स्ट्रेट वायर, तपाई वायर बनाइदिनु हुन्थ्यो। तर जसरी म यहाँ यो अहिले पढाउन गइराको छु म्याग्नेटिक फिल्ड ड्यू टु सोलेनोइड, त तपाईले भन्छु ड्रो द सोलेनोइड। त पहिला भाइ सोलेनोइड बनाउनु पर्यो कि परेन, सर पर्यो। पहिला सोलेनोइड बनाउनु हुन्छ अनि न त्यसपछि हामी म्याग्नेटिक फिल्ड को बारेमा चर्चा गर्छौं। अरे सबभन्दा पहिले त सोलेनोइड ड्रो गर्न आउनु पर्यो, सोलेनोइड के हो त्यो बुझ्नु पर्यो। किनभने पुरानो च्याप्टरमा सर्कुलर कोइल को बारेमा जान्न जरुरी थिएन। किन थिएन, किनभने सर्कुलर कोइल भनेको बचपनदेखि थाहा छ सर्कल टाइप, स्ट्रेट वायर भनेको बचपनदेखि थाहा छ के स्ट्रेट वायर। तर सोलेनोइड को बारेमा यो कस्तो हेर्छ, यो कस्तो बन्छ, यसको रूप रंग के हुन्छ, पहिला त्यो जान्नु पर्यो। इट मीन्स के पहिला हामी के गर्छौं, पहिला सोलेनोइडलाई कसरी बनाइन्छ, कसरी ड्रो गरिन्छ, पहिला त्यो पढ्छौं र यसपछि यो सोलेनोइडले कसरी म्याग्नेटिक फिल्ड बनाउँछ त्यो पढ्छौं। त सबभन्दा पहिला हाम्रो पहिला टार्गेट, पहिला हाम्रो जुन कर्तव्य छ, पहिला यो जानम कि सोलेनोइड के हो र यसलाई कसरी कुन कुन तरिकाले ड्रो गर्न सकिन्छ। ओके, त सब कुरा बुझिसक्नुभयो। ओके, किनभने यो च्याप्टरमा एकछिनमा पढाउन सक्छु, तर के छ सबभन्दा पहिला फिल त लिनु पर्यो कुराको। म गरि के राछु, तपाई बुझि के राख्नुपर्छ, त्यो जरुरी छ कि छैन, एकदम छ। त सबभन्दा पहिला हामी के हेर्छौं, व्हाट इज सोलेनोइड एन्ड हाउ टु ड्रो द सोलेनोइड इन डिफरेन्ट वेज। किनभने सोलेनोइडलाई हामी डिफरेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सक्छौं, ड्रो गर्न सक्छौं र जसरी त्यो फिगर वा जसरी त्यो ड्रोइङ हाम्रो एक्जाममा आउँछ त हामी बुझिहाल्छौं यसले सोलेनोइड को कुरा गरिराको छ र त्यसपछि जे हामी फर्मुला पढ्छौं सोलेनोइड को रिलेटेड त्यो हामी युज गरिदिन्छौं। त सबभन्दा पहिला हाउ टु आइडेन्टिफाई और हाउ टु ड्रो द सोलेनोइड त्यो जान्नु पर्यो। ओके, त सबभन्दा पहिला टार्गेट के छ, व्हाट इज सोलेनोइड। ओके, त सबभन्दा पहिला सोलेनोइड त म बताइदिरहेको छु फिगरैबाट। त सबभन्दा पहिला के जानिहालौं, हाउ टु ड्रो द सोलेनोइड र यसैमा बताइदिन्छु कि व्हाट इज सोलेनोइड। त पहिला के टार्गेट हुन्छ भन, हाउ टु ड्रो द सोलेनोइड, हाउ टु ड्रो द सोलेनोइड, भेरी इजी, हाउ टु ड्रो द सोलेनोइड है त। राम्ररी अब सबभन्दा पहिला यो जानम कि सोलेनोइड के हो, राइट। तो सोलेनोइड को मतलब के हुन्छ, वी टेक ए स्ट्रेट वायर एंड त्यो वायरलाई के गर्छौं हामी, वाइन्डिङ गर्छौं। के गर्छौं, वाइन्डिङ गर्छौं इन द फर्म अफ व्हाट, सर्कल। एन्ड कस्तो टाइपको सर्कल त्यसले बनाउँछौं, सर्कल त बन्छ। इट मीन्स के वायर लिने, त्यो वायरलाई के गर्ने, वाइन्डिङ गर्ने, कस्तो फर्ममा, सर्कल फर्ममा, र त्यसको शेप कस्तो बनाइदिने, हेलिकल। मतलब के वायरलाई त के गर्ने, वाइन्ड त गर्ने, तर कस्तो शेप, हेलिकल फर्म। यसरी वायरलाई के गर्ने, सर्कल फर्ममा यस्तो वाइन्ड गर्दै जाने र अगाडि बढ्दै जाने। इट मीन्स के यहाँ सर्कल बनाए यस्तै, कुरा बुझिराख्नुपर्छ नि, यसरी कुरा बुझिराख्नुपर्छ। के गर्ने, वायर लिने, तो वायरलाई के गर्ने, वाइन्डिङ गर्ने। यसरी एउटा सर्कुलर यहाँ, एउटा सर्कुलर यहाँ, एउटा सर्कुलर यहाँ, एउटा सर्कुलर यहाँ, मतलब यसरी वाइन्डिङ गर्दै जाने। के को फर्ममा, सर्कल को फर्ममा। हरेक एउटा जुन टर्न हुन्छ त्यो कस्तो हुन्छ, सर्कुलर हुन्छ, तर त्यसलाई के गर्ने, अगाडि बढाउँदै जाने। त्यस्तो फर्मेटलाई के भन्छ, हेलिकल फर्म। यसको मतलब के हो, वाइन्डिङ द वायर इन हेलिकल फर्म। कुन फर्म, हेलिकल फर्म। इट मीन्स के गर्ने, वायर त लिने, वायरलाई वाइन्डिङ त गर्ने, तर कस्तो फर्ममा गर्ने, हेलिकल फर्ममा। कस्तो फर्ममा, हेलिकल फर्ममा। र जुन एउटा जुन टर्न हुन्छ, जुन एउटा जुन हाम्रो टर्न बन्छ, त्यो टर्न कस्तो बन्छ, सर्कुलर। कस्तो बन्छ, सर्कुलर। यहाँसम्म क्लियर होला। ओके, इट मीन्स के हामी के गर्छौं, वायरलाई के गर्छौं, वाइन्डिङ गर्छौं इन फर्म अफ व्हाट, हेलिकल फर्म। मतलब वायरलाई वाइन्डिङ गर्दै र अगाडि बढ्दै। यसको अझै म क्लियरिटी बताइदिन्छु, सुन्नु होला।
सपोज गरौँ अब त कसैले भन्छ सर यसरी मलाई गर्नु छैन, वा कसैले भन्छ कसैले यस्तो बनाइदियो त यो पनि त सोलेनोइड नै हो। इट मिन्स कि यसको नाम पनि के हो भन, यसको नाम पनि सोलेनोइड हो, यसको नाम पनि के हो सोलेनोइड हो। क्लियर छ? ओके सर क्लियर छ। कसैले भन्छ होइन सर यो कस्तो सोलेनोइड बनाइदिनु भयो, म यस्तो त हेरेकै छैन। तपाईले हेर्नु भयो छ वा हेर्नु भयो छैन त्यसले मलाई मतलब छैन, तर हुन्छ यसरी नै। दिस इज द व्हाट definition of what solenoid, winding the wire in form of what helical, winding the wire in form of what helical, त्यही मेरो के हो सोलेनोइड हो। तर यो जुन सोलेनोइड बन्छ नि यो सोलेनोइडलाई के भन्छ भन, यो सोलेनोइडलाई भन्छ सोलेनोइड विथ व्हाट एयर मिडियम। मतलब यसको भित्र के छ एयर भरेको छ, के छ एयर भरेको छ। बस एउटा वायर लिनु भयो र त्यसलाई के गरिदिनु भयो वाइन्डिङ गरिदिनु भयो त त्यसको भित्र कुन मिडियम छ एयर मिडियम, त्यसको नाम हो सोलेनोइड विथ एयर मिडियम, विथ भ्याकुम, विथ एयर मिडियम भन वा भ्याकुम जे पनि विथ एयर मिडियम, विथ एयर मिडियम। इट मिन्स सोलेनोइड जहिले पनि एसोसिएटेड हुन्छ कुन मिडियममा हामी कुरा गरिरहेछौँ। ओके क्लियर छ? भेरी गुड। त यो हाम्रो भयो सोलेनोइड। एउटा यो तरिका भयो ड्र गर्ने सोलेनोइडको। अब कसैले के गर्छ कि यो सोलेनोइडमा के गर्छ, यहाँ हावा छ एयर छ, अब यसमा के गरिदिन्छ यसकै भित्र के गरिदिन्छ, यसकै भित्र इन्सर्ट के गरिदिन्छ एउटा मेटलको वायरलाई इन्सर्ट गरिदिन्छ। इट मिन्स सपोज गरौँ कसैले रड लियो तर त्यो रडलाई के गर्यो यसको भित्र के गरिदियो इन्सर्ट गरिदियो, त्यसको नाम पनि के भन्छ सोलेनोइड नै भन्छ। तर त्यो के एयर मिडियम नभएर के भइहाल्छ रड मिडियम। यसलाई अझै क्लियर बुझ्नको लागि यसरी बुझाम। सपोज तपाईसँग के छ एउटा रड छ, के छ एउटा सिलिन्ड्रिकल रड, कस्तो रड भन सिलिन्ड्रिकल रड। अब के गर्ने यो सिलिन्ड्रिकल रडको माथि के गर्ने वायरलाई के गर्ने र्यापिङ गर्ने, के गर्ने र्यापिङ यसरी यसरी र्यापिङ यसरी यसरी र्यापिङ गर्दै अगाडि बढ्दै यसरी वायर लिने त्यो वायरलाई के गर्ने यसको माथि र्यापिङ गर्दै जाने यसरी। जुन यो जुन बन छ यसको नाम फेरि के भइहाल्छ सोलेनोइड भइहाल्छ के। इट मिन्स के हामी यस्तो पनि गर्न सक्छौँ, हामी के गर्छौँ एउटा सिलिन्डर लिन्छौँ, सिलिन्ड्रिकल वायर लिन्छौँ राइट, जस्तै म यो मार्कर के हो सिलिन्ड्रिकल हो, यसको माथि के गर्ने वायरलाई के गर्ने र्याप गरिदिने। अन द सेम वे एउटा म के गर्छु सिलिन्ड्रिकल के लिन्छु वायर लिन्छु वा मेटल लिन्छु, सिलिन्ड्रिकल मेटल लिए र यसको माथि के गरे मैले वायरलाई के गरे र्याप गर्न थाले, के गर्न थाले र्याप गर्न थाले यसरी यसरी बेर्न थाले यसको माथि यसरी। राम्ररी सुन्नु होला है, यसरी के गर्न थाले भन बेर्न थाले। इट मिन्स के यो पनि के बन्यो, यो पनि के बन्यो भन यो पनि सोलेनोइड हो। यसको मतलब के तपाई सिम्पली के गर्नुस् एउटा सिलिन्ड्रिकल के लिनुस् रड लिनुस् र त्यसको माथि के गर्नुस् सिम्पली वायरलाई के गरिदिनुस् वाइन्डिङ गरिदिनुस्, के गरिदिनुस् वाइन्डिङ गरिदिनुस्। त्यही त त्यो तपाईको के भइहाल्छ सोलेनोइड भइहाल्छ, के भइहाल्छ सोलेनोइड। तर यसको पनि नाम के भइहाल्छ भन यसको पनि नाम भइहाल्छ सोलेनोइड, के भइहाल्छ भन सोलेनोइड विथ रड, सोलेनोइड विथ मतलब सोलेनोइड विथ व्हाट अदर मिडियम, कुनै अदर मिडियम हुन सक्छ रड नै होइन कसैको पनि माथि हामी के र्याप गर्न सक्छौ त सोलेनोइड विथ व्हाट अदर मिडियम, अदर मिडियम यसको नाम भइहाल्छ सोलेनोइड विथ व्हाट अदर मिडियम भनेको। अब यसको के यो वायरको जुन हामी जुन र्यापिङ गरेछौ यसको माथि जुन र्यापिङ गरेछौ त वायरको भित्र के एयर त छैन, अब के आयो अर्को कुनै मिडियम आयो त्यसैले यसको नाम भनिहाल्यो सोलेनोइड विथ व्हाट अदर मिडियम। कुरा क्लियर छ? त यो पनि सोलेनोइड हो यो पनि सोलेनोइड हो, ठीक छ ओके। त सोलेनोइड बुझिसक्नुभयो, अझै पनि रिप्रेजेन्टेसन छ सोलेनोइडको र त्यो हाम्रो एक्जाममा सोचेर यो बुझ्न एकदम जरुरी छ। त सुन्ने के हुन्छ सुन्ने सबभन्दा पहिला सोलेनोइड तपाईले बुझिसक्नुभयो, एक्चुअल सोलेनोइड यिनीहरू नै हो, एक्चुअल प्र्याक्टिकल पाउने यिनीहरू नै हो। तर जसरी हामी म्याथमेटिकल कुराहरू गर्छौं वा जसरी हामी न्युमेरिकल पोर्सनमा इन्टर गर्छौं त यस्तो फिगर बनाएर यस्तो सोलेनोइड बनाएर काम गर्दाखेरि धेरै अप्ठ्यारो भइहाल्छ। त यसलाई के अझै म्याथमेटिकली मतलब यो सोलेनोइड एक्चुअल सोलेनोइडको रिप्रेजेन्टेसन यही हो। तपाई दोकानमा पनि वा पसलमा पनि किन्न जानुहुन्छ वा के तपाई के बाइ गर्न जानुहुन्छ सोलेनोइड त्यस्तै पाउनुहुन्छ। तर के छ जसरी हामी म्याथमेटिक्स गर्छौं त हामी यस्तो सोलेनोइड बनाएर गर्दैनौं। इट मिन्स के यो सोलेनोइड को केही म्याथमेटिकल रिप्रेजेन्टेसन पनि छ, यसको के छ त म्याथमेटिक्स वे पनि छ कसरी रिप्रेजेन्ट गर्ने राइट। यसको अर्को पनि तरिका छ र त्यही तरिका मलाई पर्नु छ। ओके त्यो तरिका के हो सुन्नु होला है त, राम्ररी सुन्नु होला। सबभन्दा पहिला सोलेनोइड बन्यो, अब सोलेनोइड बनिसक्यो त मलाई पर्नु के छ म्याग्नेटिक फिल्ड ड्यू टु सोलेनोइड। त सोलेनोइड त बनाइदिए
पहिला हामी के पढ्थे म्याग्नेटिक फिल्ड ड्यू टु वाट सर्कुलर वायर त सर्कुलर वायर बनाउँछ त्यसमा के पठाउँथे करेन्ट तब मलाई के पढ्नु छ म्याग्नेटिक फिल्ड वाट ड्यू टु वाट सोलेनोइड त सोलेनोइड त बनाइदिए भाइ अब के पठाउ करेन्ट पठाउ तब न करेन्ट बन्छ तब न म्याग्नेटिक फिल्ड बन्छ इट मिन्स के जसरी यसमा म करेन्ट पठाइदिन्छु त यसले के बनाउन थाल्छ म्याग्नेटिक फिल्ड बनाउन थाल्छ त्यसैको नाम भइहाल्छ म्याग्नेटिक फिल्ड ड्यू टु वाट सोलेनोइड म्याग्नेटिक फिल्ड ड्यू टु सोलेनोइड इट मिन्स के यसमा के पठाम करेन्ट पठाम यसरी माना यसमा करेन्ट यसरी पठाउन थाले दिस इज व्हाट करेन्ट है यसरी करेन्ट पठाइरा छु दिस इज द डाइरेक्सन अफ व्हाट करेन्ट दिस इज द डाइरेक्सन अफ व्हाट करेन्ट र यहाँ पनि करेन्ट के यसरी यसरी बग्छ है यसरी बग्दैन करेन्ट किनभने वो वायर नै कस्तो छ हेलिकल इट मिन्स के यसमा करेन्ट कसरी बग्छ यसरी बग्छ हेलिकल मतलब के स्प्रिङ जस्तो त्यस्तै त्यही हो के हो हाम्रो सोलेनोइड हो के इट मिन्स के यसमा करेन्ट कसरी बग्छ भन यसमा करेन्ट यसरी बग्छ यसरी बग्छ कुरा बुझिसक्नुभयो यसरी यसरी यसमा करेन्ट बग्छ ओके भेरी गुड यहाँसम्म त सर बुझिसके क्लियर छ मजा पनि आइहाल्यो सर तर तपाई भनिराख्नु भएको छ यसरी त एक्जाममा सोध्दैन हामीले अर्को तरिका जान्नु पर्छ सोलिडोइड बनाउनको लागि त कुन तरिका पहिला त्यो बताउनुस् ओके ओके अब हामी के अर्को पनि रिप्रेजेन्टेसन गर्छौ सोलिनोइडलाई कसरी हामी रिप्रेजेन्ट गर्ने सुन्नु हामीले हेरिसके सोलिनोइड हामी यसरी बनाउँछ यहाँसम्म डाउट छैन अब मसँग कसैले के सोध्यो कि सोलिनोइड के हो मसँग कसैले के सोध्यो सर सोलिनोइड के हो त म सिम्पल एउटै भाषा भन्छु सोलिनोइड को मतलब के होइन नम्बर अफ सर्कुलर वायर अरेन्ज्ड इन अ रो मतलब एउटा सर्कुलर वायर यहाँ एउटा सर्कुलर वायर यहाँ एउटा सर्कुलर वायर यहाँ एउटा सर्कुलर वायर यहाँ मतलब यही न सर्कुलर वायर इट मिन्स के एउटा यहाँ राखम एउटा यहाँ राखम एउटा यहाँ राखम एउटा यहाँ राखम र यसैले अगाडि बढाइदिउ इट मिन्स के यही जुन कलेक्सन बन्छ सर्कुलर वायरमा जुन एउटा रोमा राखिराछु यसैको नाम सोलिनोइड हो तर मैले भनिरहेछु एउटा यहाँ राख्छु एउटा यहाँ राख्छु बताउ बुझाउनको लागि र सम्झाउनको लागि भनिरहेछु तर यिनीहरुको बीचमा ग्यापिङ हुँदैन के कन्टिन्युअस हुन्छ इट मिन्स के सिम्पली continuous placing of what circular wire in a row and that is what solenoid कुरा बुझ्नुभयो इट मिन्स के जुन यो वायरलाई र्याप गर्नुपर्छ यसरी त्यो एउटा यस्तो सर्कुलर वायर होला र्यापिङ गर्दाखेरि किनभने यही मेरो सोलिनोइड यही मेरो सिलिन्डर थियो यसमा मैले के गरेछु वायरलाई के गरेछु र्याप गरेछु इट मिन्स के जुन र्याप गर्छु म जुन यसको माथि जुन र्याप गर्छु के जुन वायरलाई र्याप गर्छु इट मिन्स के जुन एउटा र्यापिङ छ यो तो यो भनेको के होला यो जुन मैले र्यापिङ गरेछु यसरी यसरी जुन म यसको माथि जुन र्यापिङ गर्छु त्यो कस्तो बन्छ सर्कुलर इट मिन्स के यो वायरलाई के यस्तो ट्रिट गर्न मिल्यो एउटा यस्तो सर्कुलर वायर अन द सेम वे यो वायरलाई के एउटा यस्तो सर्कुलर वायर ट्रिट गर्न मिल्यो फेरि यो वायरलाई पनि के गर्यो एउटा यस्तो सर्कुलर वायर ट्रिट गर्न मिल्यो इट मिन्स के छ नम्बर अफ सर्कुलर वायर अरेन्ज्ड इन अ व्हाट रो इज व्हाट सोलिनोइड सिम्पल कुरा क्लियर छ एकदम क्लियर छ त मलाई बताउनुस् म यो वायरलाई एउटा यस्तो सर्कुलर वायर ट्रिट गर्न सक्छु यो वायरलाई पनि यस्तो सर्कुलर वायर ट्रिट गर्न सक्छु किनभने सोलिनोइडको मतलब नै हुन्छ कलेक्सन अफ व्हाट सर्कुलर वायर अरेन्ज इन अ व्हाट रो एउटा रोमा के गर्ने सर्कुलर वायरलाई के गर्ने प्लेस गर्दै जाने त्यही मेरो के बनिहाल्छ भना सोलिनोइड बनिहाल्छ त इट मिन्स सर यस्तो छ भने तपाई यो एउटा जुन एउटा नै टर्न हो एउटा अर्को टर्न यो फर्स्ट टर्न सेकेन्ड टर्न थर्ड टर्न जुन यस्तो र्यापिङ गर्नुपर्छ इट मिन्स के यसलाई के एउटा यस्तो सर्कुलर वायर ट्रिट गर्न मिल्यो एकदम मजाले मिल्यो त मलाई बताउनु यो सर्कुलर टर्नमा करेन्ट कसरी फ्लो भइराछ भन यसरी फ्लो भइराछ यसरी यसमा पनि कसरी यसरी इट मिन्स के म यसलाई स्टडी गर्नुको मतलब के यसलाई स्टडी गरिहालु किनभने यो वायरलाई के यो वायर मान्न मिल्यो अब हेर फिगरमा हेर यसमा करेन्ट कसरी बगिराछ यसमा करेन्ट के यसरी बगिराछ यसरी त यो वायरमा पनि करेन्ट त्यस्तै बग्छ यसरी फिगर हेर त्यसमा करेन्ट के छ यसरी छ कि छैन भन यसरी छ नि यसरी त्यसमा पनि करेन्ट के यसरी बग्छ अब हेर जब यसमा करेन्ट यसरी बग्छ त मलाई बताउ जब करेन्ट यसरी बगिराछ कसरी बगिराछ हेर यसरी बगिराछ यसरी जब करेन्ट यसरी बगिराछ र टपमा करेन्ट आउँछ त त्यो कता जान्छ किनभने करेन्ट यसरी बगिराछ हेर राम्ररी हेर करेन्ट यसरी बगिराछ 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 यता आउँछ जब करेन्ट यता आउँछ त के लागिरहेछ त्यो कहाँ जान्छ इनसाइड द बोर्ड जब करेन्ट फेरि घुमेर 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 यता आउँछ त करेन्ट यता आउँछ यता आउनुको मतलब के आउटसाइड द बोर्ड द इट मिन्स जब करेन्ट यसरी बगिराछ त्यसको मतलब के हो जब करेन्ट टपमा पुग्छ त त्यो कहाँ लागिरहेछ बोर्डको भित्र गइरहेछ जब त्यही करेन्ट के रिटर्न भएर कहाँ बटम आउँछ त कहाँ लागिरहेछ आउटसाइड द लागिरहेछ मतलब कसरी यसरी
रमणीय यसरी करेन्ट बग्नुको मतलब हो, यसरी करेन्ट बग्नुको मतलब हो टपमा पुगेपछि करेन्ट कहाँ गिरेछ इनसाइड र फेरि बगेर तल आउनुको मतलब के हो आउटसाइड। इट मिन्स के हामी यसलाई यसरी न रिप्रेजेन्ट गरेर बस यसरी रिप्रेजेन्ट गर्दिन्छौ, बस त्यसको के गर्दिन्छौ टप पोर्सन एन्ड बटम पोर्सनलाई के गर्दिन्छौ हामी बनाइदिन्छौ, के गर्दिन्छौ टप पोर्सन एन्ड बटम पोर्सनलाई के ड्रो गर्दिन्छौ यसरी यसरी। इट मीन्स हामी अब यसलाई यसरी न ड्र गरेर यसरी ड्र गर्न मिल्यो कि मिलेन, किनभने यसमा करेन्ट यसरी फ्लो भइरहेछ यसरी। त यसरी मतलब के यहाँको यो टपमा जति पनि करेन्ट छ त्यो कहाँ गइरहेछ भित्र, किनभने यसमा करेन्ट यसरी फ्लो भइरहेछ भर्खरै मैले बताए यसरी। यसरी करेन्ट फ्लो हुनुको मतलब के हो, जब टपमा करेन्ट पुगिरहेछ जब यसरी करेन्ट फ्लो भइरहेछ यसरी। यसरी करेन्ट फ्लो हुनुको मतलब जब टपमा जान्छ भने करेन्ट कहाँ जान्छ भित्र, जब फ्लो भएर तल आउँछ भने कहाँ आउँछ बाहिर। इट मिन्स के खाली यसको टप र बटम पोर्सन बनाइरहेको छु। त यो सोलोनोइडको के भयो टप पोर्सन र यो के हो बटम पोर्सन। कुन पोर्सन, यो कुन पोर्सन हो भना, यो हो तपाईको के टप पोर्सन। कुन पोर्सन टप पोर्सन, कुन पोर्सन टप पोर्सन। र यो कुन हो भना, यो तपाईको के हो भना बटम पोर्सन। के हो भना टप एन्ड बटम पोर्सन। अब मलाई बताओ जब करेन्ट यसरी फ्लो हुनुको मतलब के हो, भर्खरै मैले बताए जब करेन्ट यसरी फ्लो हुनुको मतलब हो जति पनि करेन्ट छ त टपमा जान्छ भने के लागिरहेछ इनसाइड द बोर्ड, किनभने यसरी हेर यो पनि करेन्ट यसरी, यो पनि करेन्ट यसरी, यो पनि करेन्ट यसरी। त यसरी मतलब के टपमा करेन्ट कहाँ गिरेछ इनसाइड, मतलब टपमा करेन्ट कहाँ गिरेछ इनसाइड यसरी लागिरहेछ। क्रस दिएर सर्कलको मतलब के हो इनसाइड द बोर्ड, मतलब यसरी। क्लियर छ भन, एकदम क्लियर छ। इट मीन्स के यसको जुन यही सोलोनोइड मैले यहाँ बनाए तर त्यसको के गरे टप पोर्सन बनाएर बस के गरे बटम पोर्सन। त टपमा करेन्ट यो करेन्ट टपमा कता गइरहेछ इनसाइड, यो पनि करेन्ट टपमा कता गइरहेछ इनसाइड, त सब इनसाइड। त माथिको इनसाइड छ त तलको त कन्फर्म आउटसाइड हुन्छ, किनभने जब करेन्ट यसरी यसरी बगिरहेछ त के इनसाइड, बगेर बगेर तल आउँछ भने के आउँछ आउटसाइड। मतलब बटममा करेन्ट कता जान्छ आउटसाइड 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 एन्ड आउटसाइड। कुरा बुझ्नुभयो। इट मिन्स के यही सोलोनोइडको टपमा करेन्ट कता लागिरहेछ इनसाइड द बोर्ड, र यही सोलोनोइड जुन बनाएको छु यो सोलोनोइडको यही रिप्रेजेन्टेसन हो। त यो सोलोनोइडमा जब करेन्ट के तल आइरहेछ त कहाँ आइरहेछ आउटसाइड। एकदम कुरा क्लियर छ। इट मिन्स यही सोलोनोइडको नै रिप्रेजेन्टेसन हो यो, तर म के यसको यही सोलोनोइडले के बनाए, तर कसरी बनाए कसरी बनाए, यसको बस टप पोर्सन र यसको बटम पोर्सन, र टप पोर्सनमा बताइदिए करेन्ट कता गइरहेछ र बटम पोर्सनमा बताइदिए करेन्ट कता गइरहेछ। इट मिन्स म यसलाई यसरी न ड्रो गरेर यसरी पनि ड्रो गर्न सक्छु। भेरी गुड। इट मिन्स के अब यसरी ड्रो गर्नुको मतलब के हो टपमा करेन्ट कता भित्र र बटममा करेन्ट के बाहिर, मतलब कसरी करेन्ट फ्लो कसरी करेन्ट गइरहेछ यसरी, मतलब यसरी यसरी। मतलब यसरी ड्रो गरिदिन्छु भने के बुझिहाल्नु होला यही सोलोनोइड हो, किनभने यो र यो के छ एकदम इक्विभ्यालेन्ट छ। सिमिलरली कसैले भन्छ सर होइन, कसैले भन्छ सर कि तपाईँ यो सोलोनोइड बनाउनु भयो, म त यस्तो पनि त बनाउन सक्छु नि। कसैले भन्छ म यस्तो सोलोनोइड बनाएँ, म फेरि के गरेँ त्यही सिलिन्डर लिए वायरलाई त ऱ्याप गरेँ, वायरलाई के गरेँ भना ऱ्याप गरेँ, तर तपाईँ करेन्ट यसरी फ्लो गराउनु पर्छ। म यसरी फ्लो गराउँछु भन्छु भाइ गरा भाइ तेरो मन हो त्यसरी करेन्ट फ्लो गरा हो होइन। इट मिन्स के माथिको सोलिडमा यसरी करेन्ट छ, अब तलको सोलिडमा के यसरी करेन्ट छ यसरी यसरी। अब करेन्ट के यसरी आइरहेछ, फेरि यसलाई के गरौँ, फेरि यसलाई के यस्तो फर्मेटमा रिप्रेजेन्ट गर्नु पर्यो। त फेरि के गरौँ यो सोलिडको के गरौँ फेरि टप पोर्सन बनाऊँ र के गरौँ बटम पोर्सन, मतलब फेरि यसरी यसको फेरि के गरौँ टप पोर्सन बनाऊँ र फेरि के गरौँ बटम पोर्सन, मतलब यो के भयो टप पोर्सन र यो के भयो भना बटम पोर्सन। ओके। इट मिन्स के मलाई बताऊ यस्तो जब यस्तो सोलोनोइड बनाएर र यस्तो करेन्ट दिन्छ त मलाई बताऊ टपमा करेन्ट बाहिर निस्किरहेछ कि भित्र, हेरिहाल करेन्ट यसरी फ्लो भइरहेछ, करेन्ट यसरी फ्लो भइरहेछ यसरी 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 यसरी। जब करेन्ट माथि आउँछ त कहाँ आउँछ बाहिर, जब करेन्ट फ्लो गरेर यसरी तल जान्छ भने कहाँ जान्छ इनसाइड। त जस्ट उल्टा भयो। इट मिन्स अब करेन्ट यसरी फ्लो भइरहेछ त टपबाट करेन्ट के बाहिर आइरहेछ, त आउटसाइड मतलब के डट दिएर सर्कल, डट दिएर सर्कल। अनि के जब यसरी बगेर के भित्र जान्छ त तल करेन्ट के हुन्छ इनसाइड द बोर्ड। क्लियर छ भन, क्लियर छ। ओके। इट मिन्स यसको रिप्रेजेन्टेसन यो हो, यो के हो फेरि करेन्ट, मतलब यो सोलोनोइड नबनाएर त्यसले यसरी बनाउन सक्छ, त्यसले यो सोलोनोइड नबनाएर त्यसले यसरी बनाउन सक्छ।
ओ कुरा बुझिराख्नुपर्छ मतलब दिज आर व्हाट इक्विभ्यालेन्ट इट मिन्स यो सब के को रिप्रेजेन्टेसन हो सोलेनोइड के रिप्रेजेन्टेसन इट मिन्स तपाईं सोलेनोइड यसरी पनि बनाउन सक्नुहुन्छ यसरी पनि बनाउन सक्नुहुन्छ यसरी पनि बनाउन सक्नुहुन्छ अथवा तपाईं यसरी पनि बनाउन सक्नुहुन्छ यस्तो हामी कहाँ पाउँछौं म्याक्सिमम न्यूमेरिकलमा पाउँछौं किनभने न्यूमेरिकलमा हामीले यस्तै सोलेनोइड बनाएर काम गर्नु पर्छ हामीले हेरे कि व्हाट इज सोलेनोइड र सोलेनोइडलाई कसरी बनाइन्छ कसरी ड्र गरिन्छ कतिवटा तरिकाले रिप्रेजेन्ट गरिन्छ त्यो सब हामीले हेरिसके अब कसैले भन्छ सर सोलेनोइड त बुझिसके अब म के गर्छु त्यो सोलेनोइडमा म करेन्ट बगाइदिन्छु जसरी त्यो सोलेनोइडमा करेन्ट बग्छ त के बन्छ भन म्याग्नेटिक फिल्ड बन्छ कि बन्दैन किनभने जसरी त्यो सोलेनोइडमा करेन्ट बग्छ तब त्यसको नाम के भइहाल्छ म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट सोलेनोइड हो त कसैले भन्छ सर त्यो सोलेनोइडमा तपाई करेन्ट बगाउनु हुन्छ त म्याग्नेटिक फिल्ड त भनिराख्नुपर्छ बन्छ त तपाई पहिलेदेखि भनिराख्नुपर्छ म्याग्नेटिक फिल्ड भेक्टर क्वान्टिटी हो त म भन्छु एकदम सही कुरा हो बाबु भेक्टर क्वान्टिटी त हो त कसैले भन्छ सर त भेक्टर क्वान्टिटी हो भने त्यससँग म्याग्निट्युड पनि होला र डाइरेक्सन पनि होला म भन्छु एकदम सही कुरा भनिराछौ त्यससँग म्याग्निट्युड पनि होला र डाइरेक्सन पनि होला डाइरेक्सन सँग डिल गर्दैन पहिला म के निकाल्दिराछु म्याग्निट्युडहरु निकाल्दिराछु र लास्टमा म के गर्छु त्यसको डाइरेक्सन सँग डिल गर्दिन्छु अनि हाम्रो प्रब्लम के भइहाल्छ इन्ड भइहाल्छ के भइहाल्छ इन्ड भइहाल्छ सुन्नु होला तब म के गर्न गइराछु अब पहिला म के गर्न गइराछु यो सोलेनोइडले जुन म्याग्नेटिक फिल्ड बनाउँछ त्यसको म्याग्निट्युड कति हुन्छ र हामीले म्याग्नेटिक फिल्ड कता निकाल्छौ जस्तै हामी सर्कुलर वायरमा म्याग्नेटिक फिल्ड कता निकाल्थे सेन्टरमा एक्सिसमा अन द सेम वे हामी यो सोलेनोइडमा जुन म्याग्नेटिक फिल्डको कुरा गर्छौ त्यो कहाँ गर्छौ एक्सिसमा गर्छौ त हाम्रो टपिक के भन्छ म्याग्निट्युड हाम्रो टपिक के भन्छ भन म्याग्निट्युड अफ मैग्नीट्यूड ऑफ व्हाट मैग्नेटिक फील्ड मैग्नीट्यूड ऑफ मैग्नेटिक फील्ड ऑन इट्स ऑन मैग्नीट्यूड ऑफ व्हाट मैग्नेटिक फील्ड ऑन एक्सिस ऑफ सोलेनोइड ऑन एक्सिस ऑफ व्हाट सोलेनोइड तब के सबभन्दा पहिला के गरौँ सोलेनोइड बनाम त सोलेनोइड बनाउनको लागि कतिवटा तरिका छ जुन म्याथमेटिकल मैले तरिका बताथे त्यो बनाउँछु बस टप पोर्सन एन्ड व्हाट बटम पोर्सन इट मीन्स के यो मेरो सोलेनोइड भयो भन इट मीन्स व्हाट यो मेरो सोलेनोइड भयो इट मीन्स के यदि माथिको पार्टमा करेन्ट कहाँ छ इनसाइड द बोर्ड त तलको पार्टमा कन्फर्म के हुन्छ आउटसाइड भेरी गुड मैले सब बताइसकेछु ओके त यो मेरो के भयो आउटसाइड द बोर्ड भेरी गुड सर यो बुझिसक्नु भयो है इट मीन्स यो टप पोर्सन यो के बटम पोर्सन र यो जुन भाग छ नि बिचको यसलाई के भन्छ यसैको नाम के हो भन यसैको नाम हो एक्सिस इट मीन्स के यो सोलेनोइड को त रिप्रेजेन्टेसन हो माथिको पार्टमा करेन्ट कहाँ गिरहेछ इनसाइड तलको पार्टबाट करेन्ट कहाँ गिरहेछ आउटसाइड र हामीलाई जुन म्याग्नेटिक फिल्ड निकाल्नु छ यो सोलेनोइड को कारण कहाँ निकाल्नु छ एक्सिसमा कुनै पोइन्टमा सपोज गरौँ मलाई यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ त कसरी निकाल्छु अब त सुन्नु होला राम्ररी सुन्नु होला कुनै पनि सोलेनोइड को कारण एक्सिसमा म्याग्नेटिक फिल्ड निकाल्नु छ त हामी के गर्छौं जसरी हामीले स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरमा जसरी मैले रूल्स एंड रेगुलेशन बताएको थिए केही प्रोसिड्यूर बताएको थिए त्यही प्रोसिड्यूर एज इट इज यहाँ अप्लाई गर्छु एक्जेक्ट को एक्जेक्ट सेम फर्मुला आउँदैन तर लगभग 80% मिल्दो झुल्दो छ त्यसैले त्यससँग म कनेक्सन गर्न गइराको छु सुन्नु होला त सबभन्दा पहिला के अलिकति म तपाईले रिकल गराइदिउ कि मैले के पढाएको थिए म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट स्ट्रेट वायर म कसरी म्याग्नेटिक फिल्ड मैले के प्रोसिड्यूर बताथे सुनिहाल्नु होला सपोज क्यूटा मसँग के छ स्ट्रेट वायर यसमा करेन्ट कति छ आई मैले त्यहाँ बताएको थिए कुनै पोइन्टमा तपाईले म्याग्नेटिक फिल्ड निकाल्नु छ त त्यो पोइन्टबाट के गर्नुस् त्यो वायरमा के ड्र गर्नुस् परपेन्डिकुलर त यो तपाईको भइहाल्छ आर परपेन्डिकुलर र के गर्ने त दुबै वायरको इन्डलाई के गर्दिने त्यो पोइन्टमा जोइन गर्ने त यसलाई यहाँ जोइन गरौँ र यसलाई यहाँ जोइन गरौँ अनि मैले भने थिए दुबै इन्डलाई यो परपेन्डिकुलर लाइनसँग जति एंगल बनाउँछ त एउटालाई भनौं θ1 र एउटालाई के भनौं θ2 त यहाँ जुन मेरो म्याग्नेटिक फिल्ड आको थियो त्यो कति आको थियो μ0 I/4 पाई r परपेन्डिकुलर कति आको थियो sin θ1 प्लस sin θ2 यस्तो आको थियो
अन द सेम वे यहाँ पनि के गर्नु छ, सोलेनोइड को कारण हामीले के एक्सिस में मैग्नेटिक फील्ड निकाल्नु छ। त हामी के गर्छौ, कुन पोइन्ट में मैग्नेटिक फील्ड निकाल्नु छ भने यो पोइन्ट में। त हामी के गर्छौ पहिला के गर्ने, त्यस्तै प्रोसिड्युर युज गर्ने, जस्तै मैले के स्टेट वाला बताएको छु। यो पोइन्ट में मैग्नेटिक फील्ड निकाल्नु छ त के गर्ने, यहाँबाट के ड्र गर्ने, परपेंडिकुलर लाइन कहाँ, सोलेनोइड में। तपाईं माथि ड्र गर्नुस् वा तल ड्र गर्नुस् केही फरक पर्दैन, तर एउटा लिएर गर्नु होला। माथि गरिराख्नु छ माथि गर्ने, कसैले तल गर्छ भने तल गर्ने, तर एउटा लिएर गर्ने। ओके, इट मीन्स के यो पोइन्ट में मैग्नेटिक फील्ड निकाल्नु छ त पहिला रुल के हो, ड्र द परपेंडिकुलर फ्रम दैट पोइन्ट टुवर्ड दिस सोलेनोइड। त यो मेरो के भयो, आर परपेंडिकुलर भइहाल्छ कि भइहाल्दैन, भइहाल्यो सेम। र के गर्ने, त्यो सोलेनोइड को दुवै एन्डलाई के गर्ने, यहाँ जोइन गर्ने। इट मीन्स यसरी अहिले माथिको काम गरिरहेछु त बस माथि, इट मीन्स यसलाई यता जोइन गरे र यसलाई यता जोइन गरे। सेम वे कसैले तल पनि गर्न सक्थ्यो, फेरि यो पोइन्टबाट के गर्थ्यो, यहाँ आर परपेंडिकुलर ड्र गर्थ्यो र यो सोलिडको के गर्थ्यो, दुवै लाइन के जोइन गरिदिन्थ्यो। सेम प्रोसिड्युर, तर अहिले म माथिको पोर्सनमा काम गरिरहेको छु। ओके, हो तपाईले कुरा बुझिसक्नुभयो। त इट मीन्स के जुन पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ त्यहाँबाट के ड्र गरे, त्यो सोलेनोइडमा के ड्र गरे, परपेंडिकुलर। र यो मेरो के भयो, आर परपेंडिकुलर। सेम वे र दुवै सोलेनोइड को इन्डलाई के गरे, त्यो पोइन्टमा जोइन गरे। त्यसपछि के गर्नु छ, θ1 एन्ड θ2। त यो इन्डले परपेंडिकुलर सँग सपोज गरेर कति एंगल बनायो, θ1। त यो इन्डले कति बनायो, θ2। कुरा क्लियर छ। अब जुन यहाँ जुन मेरो मैग्नेटिक फील्ड बन्छ नि, यो पोइन्टमा जुन मैग्नेटिक फील्ड, त्यसको फर्मुला राम्ररी सुन्नु होला। त्यसको फर्मुला हुन्छ म्यु नट ni/2 sin θ1 प्लस sin θ1 प्लस sin θ2। यसको नाम एक्सिस माथि लेखिदिरहेको छु। इट मीन्स के हेर्नु त सेम प्रोसिड्युर छ। यदि सोलेनोइड को कारण हामीले के सोलेनोइड को कारण एक्सिस में मैग्नेटिक फील्ड निकाल्नु त के गर्ने, त्यहाँबाट के ड्र गर्ने, त सोलेनोइड में परपेंडिकुलर। र त्यो सोलेनोइड को के गर्ने, दुवै एन्डलाई त्यहाँ जोइन गर्ने। त्यो एउटा एन्डले के परपेंडिकुलर सँग जुन एंगल बनाउँछ त्यसलाई के मान्दिने, θ2। अर्को एन्डले जुन के परपेंडिकुलर सँग जति एंगल बनाउँछ त्यसलाई के मान्दिने, θ2। एज टोटली जेरोक्स अफ व्हाट, स्ट्रेट वायर को प्रोसिड्युर। ठीक छ, जसलाई पनि θ1 एन्ड θ2 माने हुन्छ, केही फरक पर्दैन। र यहाँ जुन मेरो मैग्नेटिक फील्ड निस्किन्छ त्यो कति हुन्छ, म्यु नट ni/2 sin θ1 प्लस sin θ2। अब यसको मतलब सम्झाइदिरहेको छु। θ1 θ2 बुझिसक्नुभयो, व्हाट इज θ1 एन्ड θ2। त्यो सोलेनोइड को दुवै एन्डले त्यो परपेंडिकुलर सँग कति एंगल बनाएको, दैट इज θ1 एन्ड व्हाट, θ2। ओके, अब सुन्नु होला, यसमा तपाईको म्यु नट के हो, र हेर्ने यो फर्मुला र यो फर्मुलाले मिल्दो जुल्दो छ नि। माथि म्यु नट आई छ, यहाँ पनि के छ, म्यु नट आई, ठीक हो कि होइन। यहाँ पनि θ1 एन्ड θ2, यहाँ पनि के छ, θ1 एन्ड θ2। त अलिकति के छ, मिल्दो झुल्दो छ। त्यसैले के गर्ने, जसरी स्ट्रेट वायर परेछौ नि, अन द सेम वे त्यस्तै सोचेर यसलाई पनि सोच्यो भने हामीले याद गर्ने इजी भइहाल्छ। ओके, त के गरौँ, अब पहिला जानिहालौँ यो म्यु नट के हो, सबलाई थाहा होला। यसको भ्यालु हुन्छ 4π × 10⁻⁷। ओके, व्हाट इज दिस एन, एललाई भन्छ नम्बर अफ टर्न पर यूनिट लेंथ, नंबर अफ टर्न पर यूनिट लेंथ। के भन्छ यसलाई भन, नंबर अफ टर्न पर यूनिट लेंथ। अथवा यो स्मॉल एन लाई यसरी पनि गर्न मिल्छ मैथमेटिकली, कैपिटल एन बाई व्हाट, कैपिटल एल। मतलब कि नंबर अफ टर्न बाई व्हाट, लेंथ अफ व्हाट, सोलेनोइड। मतलब टोटल नंबर अफ टर्न, एन मतलब के हो, एन मतलब के हो, टोटल नंबर अफ टर्न, टोटल नंबर अफ टर्न। कुरा बुझिराख्नु भएको छ। एन कैपिटल एन मतलब के हो, टोटल नंबर अफ टर्न। एल इज व्हाट, लेंथ अफ व्हाट, सोलेनोइड। इट मीन्स के टोटल नंबर व्हाट के गरिदिनुहुन्छ, लेंथ। त के भइहाल्छ, टोटल नंबर अफ व्हाट, के भइहाल्छ यो, जब हामी के कैपिटल एन बाई एल गर्छौ, एन मतलब के टोटल नंबर अफ टर्न, एल मतलब के लेंथ अफ सोलेनोइड। जब डिवाइड गर्छौ भने के पाउँछौ, स्मॉल एन र स्मॉल एन को मतलब के हो, नंबर अफ टर्न पर यूनिट लेंथ। यसको यूनिट के हुन्छ भन, यसको यूनिट हुन्छ टर्न पर मिटर। के हुन्छ, टर्न पर मिटर। यदि क्वेशनमा हामीलाई यदि क्वेशनमा हामीलाई टर्न पर सीएम पनि दिएको छ भने मिटरमा गर्ने, टर्न पर एमएम पनि दिएको छ भने के गर्ने, मिटरमा गर्ने। कुरा बुझिसक्नुभयो। हामीले सोलेनोइड को कारण एक्सिस में के निकाल्न सिकिहाले, मैग्नेटिक फील्ड निकाल्न सिकिहाले। त्यो कति छ, म्यु नट ni/2 sin θ1 प्लस sin θ2। क्लियर। अब के गर्छौ, हामी स्पेशल केसेसहरु हेर्छौ। जस्तै हामी स्ट्रेट वायर में हेरेको थिए कि हाम्रो स्ट्रेट वायर इज व्हाट, इन्फाइनाइट।
त के, राइट। यदि हाम्रो के छ त्यो सेमी इन्फानाइट त के। अन द सेम वे यहाँ पनि के हामी यसको सोलेनोइडको रिलेटेड केही स्पेशल केसहरू हेर्छौँ। त्यो स्पेशल केस पहिला के छ, स्पेशल केस 1। त पहिला के भन्छ, इफ द सोलेनोइड इज व्हाट इन्फानाइट, त हाम्रो एक्सिसमा म्याग्नेटिक फिल्ड कति बन्छ, ठीक छ, ओके। त के हुन्छ, यदि हाम्रो सोलेनोइड इन्फानाइट भयो भने यहाँ θ1 इजिकल टू θ2 इजिकल टू कति भइहाल्छ भन, 90 डिग्री हो। मैले भने त त्यहाँ स्ट्रेट वायरमा मैले के भने थिएँ, यदि हाम्रो स्ट्रेट वायर के छ इन्फानाइट छ त त्यसले θ1 र θ2 कति बनाउँथ्यो, 90 डिग्री। सेम यहाँ पनि त्यस्तै बन्छ। त्यो गरेर लेक्चर हेर्नु होला, मजाले बुझिन्छ। किनभने यो इन्फानाइट भयो भने यो θ1 र θ2 के भइहाल्छ, त्यो इन्डसँग कति बनाइहाल्छ, 90 डिग्री। कसरी बनाउँछ यसलाई बुझ्नु र समझ्नु छ भने के गर्ने, त्यो स्ट्रेट वायरको लेक्चर हेरिहाल्ने बुझिहाल्छ, ओके। इट मिन्स यदि हाम्रो सोलेनोइड के छ इन्फानाइट छ भने θ1 इजिकल टू θ2 इजिकल टू वाट, 90 डिग्री। त यहाँ हाम्रो म्याग्नेटिक फिल्ड कति बन्छ भन, यदि यस्तो छ भने हाम्रो म्याग्नेटिक फिल्ड एक्सिसमा कति बन्छ, मैग्नेटिक फिल्ड एंड एक्सिस, किनभने यही हो जनरल फर्मुला त यही हो। अब जे पनि स्पेशल केस ड्राइभ हुन्छ यहीबाट हुन्छ। इट मीन्स के मैग्नेटिक फिल्ड एंड एक्सिस कति भइहाल्छ, म्यू नॉट ni बाई 2 sin θ1। त sin θ1 मतलब के sin 90, भेरी गुड। sin θ2 त sin 90, कुरा बुझिराख्नु पर्छ, ओके। त sin 90 प्लस sin 90 वाट इज sin 91 र sin 91, त 1 प्लस 1 कति हुन्छ, 2। इट मिन्स यो कति हुन्छ भन, म्यू नट ni बाई वाट 2 इन्टु यसलाई सल्भ गर्यो भने कति आउँछ, 2। त हाम्रो जुन म्याग्नेटिक फिल्ड अन एक्सिस आउँछ, जुन हाम्रो म्याग्नेटिक फिल्ड अन एक्सिस आउँछ फर इन्फानाइट सोलेनोइड त कति हुन्छ, म्यू नट ni हो। यो के फर्मुला, कुरा बुझिराख्नु पर्छ। इट मिन्स के यदि आजदेखि हाम्रो एक्जाममा भनिदियो कि सोलेनोइड के छ भन, सोलेनोइड इन्फानाइट छ रे। त यदि सोलेनोइड इन्फानाइट छ त केही गर्नु छैन, θ1 र θ2 कति राख्नु छ, 90। यो जनरल फर्मुला हो, यसमा राख्नुहुन्छ त कति भइहाल्छ, सल्भ गर्दाखेरि म्याग्नेटिक फिल्ड एन्ड एक्सिस कति आउँछ, म्यू नट ni, म्यू नट ni। कुरा क्लियर छ। त मलाई बताऊ यो जुन म्याग्नेटिक फिल्ड एन्ड एक्सिस आइराछ यो कस्तो आइराछ, युनिफर्म आइराछ। हेर यो म्याग्नेटिक फिल्ड युनिफर्म आउँछ, किनभने हेर म्यू नट को भ्यालु कांस्टेंट, एन को भ्यालु कांस्टेंट, आई को भ्यालु कांस्टेंट। इट मीन्स के इन्फानाइट सोलेनोइड को कारण जुन एक्सिस में मैग्नेटिक फिल्ड बन्छ त्यो कस्तो बन्छ भन, यूनिफर्म बन्छ। कस्तो बन्छ, यूनिफर्म। इट मीन्स के इन्फानाइट सोलेनोइड को कारण जुन मैग्नेटिक फिल्ड अन एक्सिस बन्छ त्यो कति बन्छ, म्यू नट एनआई, र यो भ्यालु के रहन्छ, फिक्स रहन्छ। इट मीन्स के आजदेखि हाम्रो 99% प्रब्लममा हाम्रो लेभलमा र यदि हाम्रो 99% प्रब्लममा हामीले इन्फानाइट सोलेनोइड को नै फर्मुला पर्नु छ। त्यो कति पर्नु छ भन, म्यू नट एनआई, म्यू नट एनआई। होप यहाँसम्म क्लियर छ, ओके। र यो मैग्नेटिक फिल्ड कस्तो हुन्छ, यो मैग्नेटिक फिल्ड कस्तो हुन्छ भन्ने, यूनिफर्म मैग्नेटिक फिल्ड। कस्तो हुन्छ, यूनिफर्म मैग्नेटिक फिल्ड। कस्तो हुन्छ भन, यूनिफर्म मैग्नेटिक फिल्ड। इट मीन्स सोलेनोइडले, इन्फानाइट सोलेनोइडले कस्तो किसिमको मैग्नेटिक फिल्ड बनाउँछ, यूनिफर्म मैग्नेटिक फिल्ड बनाउँछ र त्यसको भ्यालु कति हुन्छ, म्यू नट एनआई। र यससँग जोडेर धेरै क्वेशन बनाउन सकिन्छ, किनभने यसको यही यो सोलेनोइड को सबभन्दा ठूलो इम्पोर्टेन्ट एडभान्टेज यही हो कि यसले के गर्छ, आफ्नो एक्सिस में मैग्नेटिक फिल्ड यूनिफर्म बनाउँछ। यसको मतलब यहाँ पनि म्यू नट एनआई, यहाँ पनि म्यू नट एनआई, यहाँ पनि म्यू नट एनआई, यहाँ पनि म्यू नट एनआई। मतलब एक्सिस को इच एंड एभ्री पोइन्ट में के गर्छ, त्यसले म्यू नट एनआई नै बनाउँछ, ओके। अब हामी आउँछौं स्पेशल केस 2। इट मीन्स के इफ सोलेनोइड इज इन्फानाइट, सोलेनोइड के छ भन, इन्फानाइट छ, बट टू फाइंड मैग्नेटिक फील्ड एट वन एंड, बट टू फाइंड मैग्नेटिक फील्ड एट वन एंड। तो यस्तो आयो भने के गर्ने, सुन्ने, यस्तो यसलाई तपाई कनेक्ट गर्न सक्नुहुन्छ सेमी इन्फानाइट वायर जस्तो।
किनभने सेमी इन्फिनाइट वायरमा के गर्थे पढ्नुभयो होला मैले पढाएको थिएँ सेमी इन्फिनाइट वायरमा इट मिन्स के एउटा इन्ड के हुन्थ्यो इन्फिनिटीसम्म तर हामी के गर्थे एउटा इन्डको जस्ट अगाडि म्याग्नेटिक फिल्ड निकाल्थे त्यहाँ के गर्थे यो जुन इन्फिनिटीमा छ त्यसले कति एंगल यहाँ बनाउँथ्यो 90 डिग्री तर यो इन्डले यहाँ कति बनाउँथ्यो 0 डिग्री के बनाउँथ्यो 0 डिग्री इट मिन्स के यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ तपाई यहाँबाट बुझ्नु भएन भने तपाई यहाँबाट पनि बुझ्न सक्नुहुन्छ यसरी सपोज गरौँ यो सोलोनोइड भयो राइट यो मेरो सोलोनोइड भयो मानव माथि करेन्ट यसरी छ इनसाइड माथि करेन्ट कसरी छ भन इनसाइड अनि तल करेन्ट कसरी छ आउटसाइड ओके यहाँसम्म क्लियर छ ओके अब मलाई के गर्नु छ यो म्याग्नेटिक फिल्ड के छ इन्फिनाइट नै छ तर मलाई के गर्नु छ यो एक्सिस नै हो तर मलाई के गर्नु छ एउटा इन्डमा निकाल्नु छ मतलब एक्सिसको एउटा किनारामा तपाई जसो तसो गरेर तपाई इन्डमा पुगिहाल्नुभयो र तपाईले म्याग्नेटिक फिल्ड कहाँ निकाल्नु छ एउटा इन्डमा त पहिला रुल के हो ड्रो द परपेन्डिकुलर ड्रो गरिदिनु भयो त्यसपछि के गर्ने दुवै इन्डलाई के गर्ने जोइन गर्ने त एउटा त यो इन्ड छ र एउटा यो इन्ड कहाँ छ इन्फिनिटीमा र जुन इन्ड इन्फिनिटीमा हुन्छ यसले यहाँ कति एंगल बनाउँछ भन 90 डिग्री कति बनाउँछ मतलब यो इन्डले त यहाँ 90 डिग्री बनाउँछ फेरि के किनभने जुन इन्ड इन्फिनिटीमा हुन्छ त्यसले जहिले पनि के गर्छ परपेन्डिकुलरसँग 90 डिग्री त्यो लेक्चर हेर्ने ओके र फेरि के गर्नु छ एउटा इन्डलाई जोइन गर्नु छ भने कति पाउनु भयो 90 डिग्री र फेरि के गर्ने अब फेरि यो परपेन्डिकुलर लाइनलाई के गर्ने यो पोइन्टलाई के गर्ने त्यो के रे त्यो अर्को इन्डलाई के गर्ने जोइन गर्ने इट मिन्स के तपाई एउटा इन्डलाई त जोइन गर्नु त कति पाउनु भयो 90 अब फेरि यही नै इन्ड हो र यसलाई जोइन गर्नुहुन्छ त यो जब तपाई के त्यो अर्को इन्डलाई यो पोइन्टमा जोइन गर्नुहुन्छ यो लाइन त्यस्तो भइहाल्छ र हामीले कोसँग एंगल बनाउनु छ परपेन्डिकुलरसँग मतलब के सेम लाइन भयो कि भएन प्यारलल टाइप भयो कि भएन ओभरल्याप भयो कि भएन इट मिन्स के अर्कोले यहाँ कति एंगल बनाउँछ 0 डिग्री मतलब θ1 त भइहाल्छ 90 डिग्री र θ2 कति भइहाल्छ 0 डिग्री त हाम्रो जनरल फर्मुला के हो भन म्याग्नेटिक फिल्ड के जुन हामी एक्सिस पढेको थियो त्यसको जनरल फर्मुला के हो म्यु नट ni/2 sin θ1 त θ1 कति बनेछ 90 डिग्री प्लस θ2 कति बनेछ 0 डिग्री त sin 0 कुरा क्लियर छ ओके इट मिन्स के sin 91 sin 0 इज 1 के sin 90 इज 1 sin 0 इज व्हाट 0 त 1 + 0 कति भयो 1 त यो त पुरा 1 भयो त कति आयो म्यु नट ni/2 यो भयो इट मिन्स के यदि हाम्रो सोलोनोइड इन्फिनाइट छ र हामीले भनिदियो कि त्यसको के एउटा इन्डमा म्याग्नेटिक फिल्ड भन त कति हुन्छ म्यु नट ni/2 तर एक्सिसमा भन्यो भने कति हुन्छ म्यु नट ni म्यु नट अब केही प्र्याक्टिसको लागि म तपाईले एक दुईवटा न्युमेरिकल टाइप कुरा गराइदिरहेछु यसले हाम्रो के प्रब्लम पनि हामी बुझि पनि हाल्छौँ हामीले के गरे त सपोज गरौँ तपाईले यस्तो किसिमको प्रब्लम दियो एक्जाममा वा यस्तो किसिमको आइहाल्यो भने कसरी गर्ने सपोज गरौँ कि माथि करेन्ट कति छ इनसाइड यसरी त माथिको पोर्सनमा यो टप पोर्सन यो के बटम पोर्सन बताइसकेको छु हामी म्याक्सिमम यसरी नै ड्रा गर्छु म्याथमेटिकली गर्दा इट मिन्स के माथि करेन्ट कता गइरहेछ इनसाइड तल करेन्ट कता गइरहेछ आउटसाइड मतलब यसरी ओके माथि करेन्ट इनसाइड तल करेन्ट के आउटसाइड अब मलाई त्यस्तो फिगर बनाएर के भनेछ यो पोइन्टमा दिइसकेको छ र यसरी दिइराछ कि यो मेरो कति छ र यो मेरो यसरी ड्रा गरेछ यसरी यो फिगर बनाएर तपाईले दिएको छ है एक्जाममा इट मिन्स के त्यसले के गर्यो यो एंगललाई बनाइदियो 30 डिग्री अनि यो एंगललाई बनाइदियो 60 डिग्री र भनिदियो यहाँ नम्बर अफ टर्न पर युनिट लेंथ कति छ स्मॉल n यहाँ क्वेशनमा के भनेको छ n इज व्हाट नम्बर अफ टर्न पर युनिट लेंथ यो दिएको छ है पर युनिट लेंथ इट मिन्स के नम्बर अफ टर्न पर युनिट लेंथ n दिएको छ i दिएको छ र यो डाटाहरु दिएको छ र के भनेको छ म्याग्नेटिक field on given point B कति मैग्नेटिक फील्ड on given point B कति यो पॉइंट अफ मैग्नेटिक फील्ड कति अहिले बस मैग्निट्यूड निकालिरा छु डाइरेक्सन एक्स म सिकाइदिन्छु ओके ए नम्बर अप्सन दियो तपाईलाई म्यु नट ni बी नम्बर मा दियो म्यु नट ni/2 सी नंबर में दियो म्यू नॉट ni/4 डी नंबर में दियो म्यू नॉट ni/2 1 + √3
यो एबीसीडी चारवटा अप्सन दियो र यस्तो फिगर दिएर सोधिरहेछ बताऊ यो पोइन्ट अफ म्याग्नेटिक फिल्ड कति। त मलाई बताऊ, मैले बताएको थिएँ यदि फिगर बनाएर हामीले दियो भने के जेनरल फर्मुला त हामीलाई याद छ। इट मिन्स के हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला कति हो भन, म्यु नट एनआई बाई 2 साइन थीटा 1 प्लस वाट साइन थीटा 2। त मलाई बताऊ थीटा 1 कति, 30 डिग्री, थीटा 2 के 60 हुन्छ, हुँदैन, किनभने यो थीटा 1 र थीटा 2 कोसँग बन्नु पर्यो, परपेन्डिकुलर सँग। इट मिन्स के योसँग नै एंगल चाहियो, त यो एंगल कति हुन्छ, यो पनि 30 हुन्छ, किनभने यो टोटल कति हुन्छ 90, यो टोटल कति हुन्छ 90, त 90 बाट के कति गयो 60, त्यो कति बाँच्यो 30, मतलब थीटा 1 र थीटा 2 कति भयो 30 डिग्री। इट मिन्स यहाँ कति आउँछ भन, म्यु नट एनआई बाई 2 साइन 30 प्लस साइन 30, त साइन 30 कति 1/2, साइन 30 कति 1/2, त 1/2 प्लस 1/2 कति 1 भइहाल्यो, त खत्तम। त कति आइहाल्छ सल्भ गर्दाखेरि, म्यु नट एनआई बाई वाट 2। इट मिन्स हाम्रो कुन अप्सन करेक्ट हुन्छ, बी नम्बर अप्सन करेक्ट हुन्छ। होला अर्को प्रब्लम के छ, फेरि तपाईले सोलेनोइड नै बनाएर दिएको छ र के भनिरहेछ त्यसलाई, तपाईले के भनिरहेछ कि यो पोइन्ट तपाई बताउनु म्याग्नेटिक फिल्ड कति। त कसैले सोचिरह होला के त हो सोलेनोइड, र सरले भर्खरै बताउनु भयो सोलेनोइडको कारण कुनै पनि पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न आएको छ। त के गर्ने, सरले फर्मुला बताउनु भछ मजाले, त्यो फर्मुला के हो सबले याद होला, बी इक्वल टु म्यु नट एनआई बाई 2 साइन थीटा 1 प्लस साइन थीटा 2। सबले फर्मुला याद होला र सबले सोचिरह होला सर यो सोलेनोइड हो, सोलेनोइडको लेन्थ कति दिएको छ 5 मिटर र त्यसको रेडियस कति दिएको छ सोलेनोइडको 5 सिएम, र यो पोइन्ट अफ म्याग्नेटिक फिल्ड निकाल्नु छ, करेन्ट कति छ आई छ, नम्बर अफ टर्न कति छ एन छ, र सर यो हो सोलेनोइड र मलाई निकाल्नु छ म्याग्नेटिक फिल्ड र फर्मुला त छ सर म्यु नट एनआई बाई 2 साइन थीटा 1 प्लस साइन थीटा 2। बडा झन्झट लागिरहेछ, थीटा 1 कसरी निकालम, थीटा 2 कसरी निकालम, भाइ बडा दिक्कत भइसक्यो, दिमाग खराब भइसक्यो, मास्टर त पागलै भइसकेछ, यो फसाइदियो। सोचिरह होला कसरी, यो कान्ट से यो हुँदैन। तर सुन्ने, हामीले जसरी इन्फानाइट सोलेनोइड परे नि हामी त्यही गलती गरे के, किनभने सबभन्दा पहिला इन्फानाइटको मतलब त बुझ्नु पर्यो। जस्तो मैले स्ट्रेट वायर में बताएको थिएँ नि यार, इन्फानाइट स्ट्रेट वायर को मतलब जो हुँदैन आकाश पताल, त्यहाँ केही बताएको थिएँ। अन द सेम वे इन्फानाइट सोलेनोइड को मतलब के, त्यो बुझ्न एकदम जरुरी छ। इन्फानाइट सोलेनोइड को मतलब के हुन्छ, इफ द लेंथ अफ सोलेनोइड इज भेरी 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 ग्रेटर देन व्हाट रेडियस। यदि हाम्रो लेंथ अफ सोलेनोइड त्यो सोलेनोइड को रेडियस को कंपेयरिंग में बहुत ठूलो छ, तो त्यो सोलेनोइडलाई इन्फानाइट सोलेनोइड मान्न सकिन्छ हो। दिस इज द डेफिनेसन अफ इन्फानाइट सोलेनोइड। तो इन्फानाइट सोलेनोइड को मतलब आकाश पताल, यो नबुझ्दा साफ लाग्छ कि इन्फानाइट को मतलब साफ ठूलो, अरे त्यस्तो केही हुँदैन। हामी जुन सोलेनोइड किन्न पनि जान्छौं नि पसलमा, त्यो फिक्स लेन्थकै हुन्छ, तर पनि त्यसलाई के इन्फानाइट सोलेनोइड मान्न सकिन्छ। त्यो त इन्फानाइट सोलेनोइड त एउटा सिम्पल कम्पेरेटिभ फ्याक्टर हो नि। इट मिन्स के इन्फानाइट सोलेनोइड कसलाई भन्ने, यदि लेंथ अफ सोलेनोइड हाम्रो रेडियस अफ सोलेनोइड को कंपेयरिंग में एकदम ठूलो छ, त मलाई बताउनु त यार यसको लेंथ कति 5 मिटर और रेडियस कति भाइ 5 सीएम। त 5 मिटर को कंपेयरिंग में 5 सीएम को के औकात, धेरै धेरै मतलब 5 मिटर इज भेरी भेरी ग्रेटर देन व्हाट 5 सीएम। इट मीन्स यो सोलेनोइडलाई के मान्न सकिन्छ, इन्फानाइट सोलेनोइड। र इन्फानाइट सोलेनोइड को लागि के फर्मुला हुन्छ, म्यु नट एनआई। यसको मतलब आन्सर यो भयो। यहाँ थीटा 1 थीटा 2 निकाल्न जरुरी छैन। अब यो रुल लगाउन थाले, यहाँ ड्र गर्ने, यो गर्ने, यो गर्ने, यो निकाल्नको लागि ज्योमेट्री सोमेट्री नलगाउन थाल्ने। त हामीले क्वेशन को डाटाले पनि हामीले बुझ्नु पर्छ त्यो इन्फानाइट सोलेनोइड हो कि होइन। तो व्हाट इज इन्फानाइट सोलेनोइड, इफ द लेंथ अफ सोलेनोइड इज भेरी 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 ग्रेटर देन what radius of solenoid, and that solenoid is known as what infinite solenoid। and infinite solenoid को एउटा फर्मुला छ म्यु नट एनआई। यसको मतलब यहाँ यो फर्मुला लगाउन जरुरी छैन हो। यो बहुत इन्ट्रेस्टिङ थियो, बडा मजा आयो हो। कोही कुरा बुझिसक्यो, ओके। अलिकति अझै हामी इन्फानाइट सोलेनोइड को बारेमा जानिहालौं, किनभने हाम्रो सिलेबस को अकॉर्डिंग धेरै इम्पोर्टेन्ट छ।
के हुन्छ इन्फाइनाइट सोलेनोइडमा हाम्रो एक्सिसमा म्याग्नेटिक फिल्ड कति हुन्छ म्यु न टेन आई, त्यो चेन्ज हुँदैन, युनिफर्म हुन्छ। ओके, र आउटसाइड द सोलेनोइड के हुन्छ म्याग्नेटिक फिल्ड कति हुन्छ 0, मतलब एप्रोक्सिमेट 0। आउटसाइड द सोलेनोइड के हुन्छ म्याग्नेटिक फिल्ड एप्रोक्सिमेट 0, मतलब यहाँ पनि 0 यहाँ पनि 0 तर बीचमा 0 हुँदैन। यो किन हुँदैन, यस्तो किन भइरहेछ, यसलाई बुझ्न र समझ्नको लागि अलिकति हामीले डाइरेक्सनसँग अब खेल्नु पर्छ, किनभने कहीं 0 भइरहेछ र कहीं भइरहेछ छैन। त्यो सब खेल कसको, यो सब खेल त म्याग्नेटिक फिल्डको। त हुन सक्छ यो पोइन्टमा बाहिरको मतलब आउटसाइड द म्याग्नेटिक फिल्ड 0 हुनुको मतलब के हो कि यो टप पोर्सनले जता म्याग्नेटिक फिल्ड बनाउँछ बटम पोर्सनले त्यसको अपोजिट बनाइदिन्छ, त दुवैकै भइहाल्छ, क्यान्सिल। सपोज गरौँ टप पोर्सनले म्याग्नेटिक फिल्ड यता बनाइरहेछ त यो बटमले के गर्छ यता बनाइदिन्छ र म्याग्नेटिक फिल्ड के भइहाल्छ क्यान्सिल भइहाल्छ, भेक्टर क्वान्टिटी हो। इट मिन्स के अब अलिकति डाइरेक्सनसँग खेल्नु पर्यो। त कसरी खेल्ने डाइरेक्सनसँग सुन्नु होला, यसरी खेल्ने। त सुन्नु होला, म यसलाई बताइदिरहेको छु कसरी 0 हुन्छ सुन्ने। त मलाई के गर्नु छ, अब मलाई यो पोइन्टमा यसको कारण म्याग्नेटिक फिल्ड कता बन्छ र यसको कारण म्याग्नेटिक फिल्ड कता बन्छ, म त्यो निकाल्न गइरहेको छु। सुन्नु होला कसरी। त मलाई बताउनु यसको कारण यहाँ म्याग्नेटिक फिल्ड बन्नुको मतलब के करेन्टको कारण म्याग्नेटिक फिल्ड बन्नु, र यहाँ पनि यो पनि के करेन्ट हो आउटसाइड, त यसको पनि यहाँ म्याग्नेटिक फिल्ड बन्नुको मतलब के हो करेन्टको कारण म्याग्नेटिक फिल्ड बन्नु। त पहिला यो करेन्टको कारण यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन निकालौँ, फेरि यो करेन्टको कारण यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन निकालौँ, अनि हेरौँ कता हुन्छ। त के गर्ने, जहाँ पनि करेन्टको कारण म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्न आउँछ त जहिले पनि के युज गर्ने भन, बायोट सावर्ट ल। त्यो कति हो म्यु नट बाई 4 पाई आई डीएल क्रॉस वाट आर बाई वाट आर क्यू। त के गर्ने डीएल क्रॉस आर, त डीएल मतलब के करेन्ट को डाइरेक्सन। त पहिला यसको लागि हेर, त यसको लागि के डीएल मतलब के करेन्ट को डाइरेक्सन, पहिले यसको कारण। त डीएल मतलब के करेन्ट को डाइरेक्सन, त करेन्ट कता छ भित्र, र यसको लागि आर कहाँ छ माथि। त कसरी हुन्छ डीएल भित्र, थम भित्र, 4 फिंगर बाहिर यसरी बन्छ, थप्पड यता जान्छ। इट मिन्स यसले यो पोइन्ट अफ म्याग्नेटिक फिल्ड त यता बनाउँछ, ठीक छ, यता बनाउँछ। ओके, मतलब कि माथिको माथि यो कसले बनायो टपले बनायो, कसले बनायो टपले, मतलब यो टपले यता म्याग्नेटिक फिल्ड बनायो, मतलब म्याग्नेटिक फिल्ड यता बनायो। अब बटमले यो पोइन्ट अफ म्याग्नेटिक फिल्ड कता बनाउँछ, हेर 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 कता बनाउँछ डीएल क्रॉस आर। त डीएल मतलब कि करेन्टको डाइरेक्सन त डीएल यता, अनि यसको लागि आर माथि त डीएल यता, आर माथि त थप्पड के यता जान्छ कि जाँदैन। इट मिन्स यसले यो पोइन्ट अफ म्याग्नेटिक फिल्ड यता बनाउँछ, मतलब बटमले यता बनाउँछ। इट मिन्स कि दुवै के भइहाल्छ क्यान्सिल भइहाल्छ, त्यो के आइहाल्छ 0 आइहाल्छ फर इन्फाइनाइट। इट मिन्स के यसले कता म्याग्नेटिक फिल्ड बनायो यता र यसले कता बनायो यता। अब यहाँ बीचमा हेर किन 0 हुँदैन, किनभने फेरि के डीएल क्रॉस आर माथिको लागि हेर डीएल, डीएल मतलब के भित्र, अनि मलाई के यो पोइन्टमा निकाल्नु छ भित्र, मतलब यो पोइन्टमा। इट मिन्स के डीएल भित्र, आर के यता, त डीएल यता, आर यता, थप्पड यता। इट मिन्स के टपले म्याग्नेटिक फिल्ड यो पोइन्टमा त यता बनाउँछ, टपले यता बनाउँछ। बटमले हेर फेरि के डीएल करेन्टको डाइरेक्सन बाहिर, यसको लागि आर माथि त आर यता, थप्पड यता। इट मिन्स बटमले पनि यता बनाउँछ। यसको मतलब के हो टपले पनि यो डाइरेक्सनमा, बटमले पनि यो डाइरेक्सनमा, दुवै के जुटिहाल्छ त कति आइहाल्छ म्यु न टेन आई। अब बटम मतलब त हेर्न सक्नुहुन्छ किन 0 आउँछ। सेम वे डीएल यता माथिको लागि डीएल यता, र यसको लागि के आर तल, त डीएल यता आर तल, डीएल यता आर तल, थप्पड कता जान्छ यता। यसको मतलब माथिको पोर्सनले यहाँ म्याग्नेटिक फिल्ड कता बनाउँछ यता, तलको लागि हेर डीएल यता, डीएल यता, र यसको लागि आर यता, त डीएल यता आर यता, थप्पड यता। इट मिन्स यहाँ बन्छ यसरी। इट मिन्स के यो कसको थियो टपको, यो कसको थियो भन बटमको। इट मिन्स के फेरि यो के भइहाल्छ क्यान्सिल। त्यसैले के हुन्छ इन्फाइनाइट सोलेनोइडमा के हुन्छ आउटसाइड के हुन्छ 0, आउटसाइड के हुन्छ 0 तर इनसाइड के 0 हुँदैन। त हामीले के बुझिहाले इन्फाइनाइट सोलेनोइडमा के आउटसाइड के हुन्छ 0 हुन्छ र इनसाइड कति हुन्छ 0 हुँदैन, कति हुन्छ म्यु न टेन आई, दैट इज व्हाट युनिफर्म। अब हाम्रो टपिक बनिहाल्छ हाउ टु फाइन्ड डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड इन सोलेनोइड। हामी सोलेनोइडमा के म्याग्नेटिक फिल्डको डाइरेक्सन कसरी निकाल्छौँ सुन्नु होला। त सोलेनोइड त हामीले धेरै तरिकाले आउँछ, धेरै तरिकाले। यदि यस्तो तरिकाले आयो जुन म्याथमेटिकल तरिकाले यस्तो आयो, सपोज गरेर माथि के छ क्रस दिएर सर्कल, क्रस दिएर सर्कल, क्रस दिएर सर्कल, यसरी माथिको पोर्सनमा करेन्ट कता गइरहेछ भित्र,
तलको पोर्सनबाट करेन्ट कहाँ आइरहेछ भन बाहिर। यदि यसरी आयो र भनिदियो बताऊ एक्सिसमा म्याग्नेटिक फिल्ड, जसले पनि एक्सिसमै सोध्छ, त्यो एक्सिसमा म्याग्नेटिक फिल्ड सोध्यो भने के गर्ने, डीएल क्रस आर ले निकालिहाल्ने, किनभने पहिला यसको कारण निकाल्ने, यसको कारण निकाल्ने अनि हेर्ने कता आउँछ। किनभने यो जहिले पनि हामीले के पर्नु छ, इन्फाइनाइट सोलेनोइड, त इन्फाइनाइट सोलेनोइडको कारण बाहिर त 0 आउँछ, त भित्र त कसरी निकाल्ने, डीएल क्रस आर। त्यसको लागि के डीएल यता आर यता थप्पड यता, यसको लागि के डीएल यता आर यता थप्पड यता। इट मिन्स यो दुवैले मिलेर एक्सिसमा म्याग्नेटिक फिल्ड कता यता बनाउँछ यो डाइरेक्सनमा, किनभने यसले र यसले मिलेर एक्सिसमा म्याग्नेटिक फिल्ड कता बनाउँछ, यता लेफ्टमा बनाउँछ। कता बनाउँछ भन, लेफ्टमा बनाउँछ। बुझिरहेछ के गर्ने, डीएल क्रस आर के, त डीएल कता, डीएल मतलब के करेन्टको डाइरेक्सन, दिस इज व्हाट डीएल। र एक्सिसमा निकाल्नुस् त, एक्सिसमा निकाल्नुस् त डीएल यता आर यता थप्पड यता। इट मिन्स के माथिको पोर्सनले म्याग्नेटिक फिल्ड यता बनायो, तलकोले के गर्छ, डीएल कता छ बाहिर, आर के यता थप्पड यता। मतलब यसले र यसले के गर्छ, यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड बनाउँछ। मतलब यसरी, मतलब सोलेनोइडमा म्याग्नेटिक फिल्ड कहाँ छ, लेफ्ट डाइरेक्सनमा छ। कहाँ छ, लेफ्ट डाइरेक्सनमा। कहाँ छ भन, लेफ्ट डाइरेक्सनमा। त यस्तो फिगर बनाएर दियो भने के गर्ने, डीएल क्रस आर ले निकाल्ने, अथवा तपाईले यसरी दियो, तपाईले यसरी दियो, जुन ओरिजिनल फिगर बनाएर दियो त कसरी गर्ने सुन्नु होला। यसरी दियो, यो सोलेनोइड हो राइट, र सोलेनोइडमा यसरी भनेको छ, यसरी। अब सोलेनोइडमा यसरी छ, तो मैले भर्खरै बताए, यदि तो के टप पोर्सन र बटम पोर्सन बनाएर दियो त त्यहाँ कसरी म्याग्नेटिक फिल्ड निकाल्ने, डीएल क्रस आर गरेर। अथवा यदि हामीले सोलेनोइड यसरी बनाएर दियो, जुन प्र्याक्टिकल हाम्रो सोलेनोइड छ त्यस्तो बनाएर दियो, त्यसमा चाहिँ डाइरेक्सन कसरी निकाल्ने म्याग्नेटिक फिल्डको, त कसैले भन्छ सर पहिले त डाइरेक्सन पहिले निकाल्न सिकाइदिनुस् म्याग्नेटिक फिल्डको, किनभने यो सोलेनोइडमा के करेन्ट छ भने म्याग्नेटिक फिल्ड त बनाइरहेछ, त कसरी गर्ने। अब सुन्ने, किनभने यो सोलेनोइड कहाँ कसरी बनेको छ, सर्कुलर कोइलले, मतलब वाइन्डिङ गरेर, मैले भर्खरै अघि नै बताएको थिएँ। त के गर्ने, जुन डाइरेक्सनमा करेन्ट गइरहेछ त्यो डाइरेक्सनमा के गर्ने, जुन हामीले रुल लगाएको थियो नि सर्कुलर कोइलमा, किनभने यो सोलेनोइड पनि कसरी बनेको छ, सर्कुलर सर्कुलर कोइललाई के अरेन्ज गरेर, मैले बताएको थिएँ स्टार्टिङमा। इट मिन्स के यहाँ पनि त्यही गर्ने, जुन हामीले सर्कुलर कोइलमा जुन हामीले रुल पढेको थियो नि कि जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने, फोर फिंगरलाई कर्ल र थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन हो, म्याग्नेटिक फिल्ड। सेम त्यही, किनभने सोलेनोइड भनेको त त्यही न हो, सर्कुलर कोइल के हो, यहाँ सर्कुलर कोइल, यहाँ सर्कुलर कोइल, यहाँ सर्कुलर कोइल, मतलब अरेन्जमेन्ट हो सर्कुलर कोइलको। त यहाँ पनि के कुन डाइरेक्सनमा करेन्ट गइरहेछ, यो डाइरेक्सनमा। त फोर फिंगरले यसरी कर्ल गर्छौ यसरी, किनभने करेन्ट यसरी बगिरहेछ त यसरी, त थम्ब यता जान्छ, थम्ब यता जान्छ। इट मिन्स के अहिले करेन्ट यसरी बगिरहेछ, त जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने, फोर फिंगरलाई कर्ल, थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन, म्याग्नेटिक फिल्ड। मतलब यसरी कुन करेन्ट कसरी बगिरहेछ यसरी, त यो डाइरेक्सनमा यसरी कर्ल गरेर थम्ब यता गयो। इट मिन्स यहाँ जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो कसरी बन्छ, यसरी लेफ्टमा बन्छ। कसरी बन्छ, लेफ्टमा। जुन एक्सिसमा जुन म्याग्नेटिक फिल्ड हाम्रो बन्छ त्यो कस्तो बन्छ, लेफ्टमा। यदि करेन्ट यस्तो हुन्थ्यो भने सोलेनोइड यही हुन्थ्यो, तर करेन्ट यसरी बग्न थाल्यो, यसरी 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 बग्न थाल्यो। तब के जुन डाइरेक्सनमा करेन्ट जान्छ के गर्ने, फोर फिंगरलाई कर्ल, राइट ह्यान्डको, त फोर फिंगरलाई कर्ल गरे, थम्ब यता गयो। इट मिन्स यो एक्सिसमा जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो कता बन्छ भन, त्यो म्याग्नेटिक फिल्ड कता बन्छ, राइटमा बन्छ। कुरा क्लियर छ। अब कसैले भनेर होला सर तपाईले त भनिदिनु भयो सोलेनोइडमा के गर्ने, जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने, राइट ह्यान्डको फोर फिंगरलाई कर्ल गर्ने, जता मेरो थम्ब जान्छ त्यही मेरो कसको डाइरेक्सन हो, म्याग्नेटिक फिल्डको। सर जब यो सोलेनोइडले म्याग्नेटिक फिल्ड बनाइरहेछ त सर त्यो म्याग्नेट हुनुपर्ने हो, अब भन्छु एकदम हो बाबु। किनभने जसले म्याग्नेटिक फिल्ड बनाउँछ त्यो त म्याग्नेट भइहाल्छ। म भन्छु एकदम सही। त कसैले पनि त सर जब यो म्याग्नेट भइहाल्छ भने यसको नर्थ पोल हो र यसको साउथ पोल होला, भन्छु एक्ज्याक्ट, तिमीले एकदम राम्रो कुरा पक्रेको छौ। एकदम यसको नर्थ पोल पनि कहीँ होला र साउथ पोल पनि कहीँ होला। इट मिन्स के अलिकति बार म्याग्नेट हेरिहालौँ, मलाई बताउनु बार म्याग्नेटमा के हुन्छ भन, एउटा नर्थ पोल हुन्छ, एउटा के हुन्छ, साउथ पोल। इट मिन्स के म्याग्नेटिक फिल्ड कहाँबाट निस्किन्छ, नर्थबाट कहाँ इन्टर गर्छ, साउथमा। कहाँबाट इन्टर गर्छ, नर्थबाट कहाँ इन्टर गर्छ, साउथमा। इट मिन्स जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो कहाँबाट निस्किन्छ, नर्थबाट, र कहाँ इन्टर गर्छ, साउथमा। तर त्यो कहाँ, आउटसाइड द म्याग्नेट। कहाँ, आउटसाइड द म्याग्नेट। तर इनसाइड द म्याग्नेट के भइहाल्छ, साउथ टु नर्थ। कहाँ हुन्छ, साउथ टु नर्थ। इट मिन्स
बार म्याग्नेटले के गर्छ कि त्यसले म्याग्नेटिक फिल्ड कहाँबाट निकाल्छ नर्थबाट र कहाँ इन्टर गराउँछ साउथमा तर इनसाइड द म्याग्नेट के हुन्छ साउथ टु नर्थ मैले पहिले बताइसकेको छु ओके पहिलाको लेक्चरमा ओके तब कसैले भन्छ सर जब मेरो तपाईं भनिराख्नु भएको छ यो सोलेनोइडले म्याग्नेटिक फिल्ड बनाउँछ र जहाँ म्याग्नेटिक फिल्ड बन्छ त्यो के भइहाल्छ म्याग्नेट भइहाल्छ त्यो सोलेनोइड त म्याग्नेट भयो म भन्छु एकदम सही त कसैले भन्छ सर यसको कुन इन्ड नर्थ पोल र कुन इन्ड साउथ पोल कसरी निकाल्ने सुन्ने सोलेनोइडलाई हेर्ने सोलेनोइडलाई पहिला हेर्ने र त्यसको दुवै इन्डलाई समातिहाल्ने त्यो एउटा इन्ड यहाँ छ र एउटा इन्ड यहाँ छ र सबभन्दा पहिला जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यसलाई के गर्ने कर्ल गर्ने थम यता गइरहेछ इट मिन्स के म्याग्नेटिक फिल्ड यता म्याग्नेटिक फिल्ड यता त मलाई बताउनु म्याग्नेटिक फिल्ड यता छ कि छैन त्यो म्याग्नेटिक फिल्ड त बाहिर आइरहेछ त कुन इन्डबाट बाहिर आइरहेछ यो इन्ड र जुन इन्डबाट म्याग्नेटिक फिल्ड के बाहिर आउँछ किनभने त बार यो त म्याग्नेट भइसक्यो नि त म्याग्नेटको बाहिर कहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ नर्थबाट त्यो त म्याग्नेट हो र हामीलाई थाहा छ कि एक्सिसमा म्याग्नेटिक फिल्ड यसरी छ त मलाई बताउनु जब यसरी म्याग्नेटिक फिल्ड जान्छ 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 त कुन इन्डबाट निस्किरहेछ यो इन्डबाट मतलब यो इन्डबाट म्याग्नेटिक फिल्ड बाहिर निस्किरहेछ त जुन इन्डबाट म्याग्नेटिक फिल्ड बाहिर निस्किन्छ त्यसको नाम के हो नर्थ पोल इट मिन्स कि त यो के भइहाल्छ साउथ पोल इट मिन्स म्याग्नेटिक फिल्ड यस्तो बन्छ म्याग्नेटिक फिल्ड यस्तो बन्छ कि बन्दैन भन आउटसाइड द के मैग्नेट आउटसाइड द मैग्नेट किनभने त म्याग्नेट भइसक्यो त आउटसाइड द म्याग्नेट हाम्रो म्याग्नेटिक लाइन कहाँबाट निस्किन्छ नर्थबाट कहाँ इन्टर गर्छ साउथमा तर हेर्नु इनसाइड द म्याग्नेट के छ साउथ टु नर्थ सिमिलरली यसलाई पनि कसरी बुझ्न सकिन्छ यसलाई जुन म तल बनाउँछु यसलाई फेरि यहाँ बनाइदिरहेको छु यसलाई कसरी बुझ्न सकिन्छ भन यसलाई कसरी बुझ्न सकिन्छ यसलाई कसरी बुझ्न सकिन्छ यसरी छ यो यसमा करेन्ट यसरी गइरहेछ यसमा करेन्ट यसरी गइरहेछ त मलाई बताऊ जुन डाइरेक्सनमा करेन्ट जान्छ के गर्ने फोर फिंगरलाई कर थम यता इट मिन्स के म्याग्नेटिक फिल्ड यसरी छ यही हो म्याग्नेटिक फिल्ड त मलाई बताउनु कुन इन्डबाट म्याग्नेटिक फिल्ड निस्किरहेछ यो इन्ड त जुन इन्डबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो इन्ड के भइहाल्छ नर्थ पोल मतलब म्याग्नेटिक फिल्ड यसरी गइरहेछ त यो इन्डबाट निस्किन्छ बाहिर त जुन इन्डबाट म्याग्नेटिक फिल्ड बाहिर निस्किन्छ त्यसको नाम के हो नर्थ पोल मतलब यो के भइहाल्छ नर्थ पोल र यो के भइहाल्छ साउथ पोल कुरा क्लियर छ कसरी हामी नर्थ पोल र साउथ पोल र कसरी डाइरेक्सन हामी डिसाइड गर्छौ एकदम क्लियर छ ओके होप यहाँसम्म तपाईले एकदम क्लियर होला र लास्टमा तपाई एउटा नोट के गरिहाल्नुस् नोट के गरिहाल्नुस् तपाई नोट के गरिहाल्नुस् एउटा लास्ट कुरा नोट नोट के गर्ने इफ रॉड इज inserted if rod is inserted into infinite solenoid if rod is inserted into what infinite solenoid then जुन मैग्नेटिक फील्ड बन्छ त्यसको भ्यालु कति हुन्छ म्यू आर म्यू नट ni व्हाट इज दिस म्यू आर भनेको रिलेटिभ मैग्नेटिक परमेबिलिटी मैग्नेटिक परमेबिलिटी अफ व्हाट रड त्यो रड कस्तो छ आइरन को छ के को छ त्यसको अकॉर्डिंग के त्यो म्यूआर को भ्यालु दिएको हुन्छ यदि हाम्रो के सोलेनोइडमा के रड यदि हामीले के इन्सर्ट गरेको छ भने मैग्नेटिक फिल्ड को फर्मुला कति भइहाल्छ म्यूआर म्यू नट ni कुरा क्लियर छ मतलब मैग्नेटिक फिल्ड पहिला कति हुन्थ्यो म्यू नट ni तर रड हामी इन्सर्ट गरिदिन्छ कतिले मल्टिप्लाई गर्नुपर्छ म्यूआर त जहिले पनि के हुन्छ बढिहाल्छ के किनभने म्यूआरले के मल्टिप्लाई गर्नुपर्छ र म्यूआर को भ्यालु जहिले पनि के 1 भन्दा ग्रेटर हुन्छ त पहिला त हुन्थ्यो म्यू नट ni तर म्यूआरले मल्टिप्लाई गर्छु त के बढिहाल्छ र म्यूआर को भ्यालु जहिले पनि के हुन्छ ग्रेटर देन व्हाट 1 हाम्रो यो सोलेनोइड को लागि किनभने यसमा हामी के जहिले पनि आइरन नै इन्सर्ट गर्छौं ओके सुन्नु होला क्वेशन के भन्छ एउटा मसँग सिलिन्डर छ क्वेशन पढिहाल्नुस् के भन्छ एउटा मसँग सिलिन्डर छ त्यो सिलिन्डर को माथि के गरिरहेछु वायरलाई र्याप गरिरहेछु र जुन वायरलाई म र्याप गरिरहेछु नि त्यो वायर को रेडियस कति दिएको छ क्यापिटल आर र त्यो कतिवटा टर्निङ मा मैले र्याप गरेछु n टर्निङ त्यो क्वेशन अब पढिहाल्नु राम्ररी के भन्छ इफ वायर अफ रेडियस व्हाट आर is wound around what cylinder मतलब wire of radius r is wound around what cylinder जुन वायरलाई हामी र्याप गरिरहेछौ त्यसको रेडियस कति छ क्यापिटल आर र त्यसलाई कहाँ wound गरिरहेछौ सिलिन्डर को माथि यहाँसम्म क्लियर छ इन्टु व्हाट n टर्न र त्यो वायरलाई कति टर्नमा मैले र्याप गरे n टर्न ओके
एन्ड वायर त्यो वायरले कति करेन्ट क्यारी गरिरहेछ आई करेन्ट त के भन्छ देन म्याग्नेटिक फिल्ड एन्ड वाट एक्सिस त इन्डाइरेक्टली यो हो के जब हामी वायरलाई सिलिन्डरको माथि र्याप गर्छौं त त्यो बन्छ के सोलेनोइड नै बन्छ इट मिन्स त्यो इन्डाइरेक्टली के सोधिरहेछ म्याग्नेटिक फिल्ड एन्ड एक्सिस अफ वाट सोलेनोइड त त्यसको फर्मुला कति हो भन म्यु नट एन आई तर ए स्मल एन के हुन्छ नम्बर अफ टर्न पर युनिट लेंथ मतलब एन स्मल एन नि चाहियो त्यो स्मल एन मतलब के हुन्छ एन बाई एल नम्बर अफ टर्न पर युनिट वाट लेंथ एन बाई एल तर मसँग कहाँ स्मल एन छ क्वेशनमा त एन टर्न भनेको छ मतलब कतिवटा वायरमा त्यो वायरले कतिवटा टर्निङमा मैले वाइन्ड गरेछु एन टर्निङ त्यो नम्बर अफ टर्न नै दिएको छ किनभने त्यो त क्यापिटल एन दिएको छ एन टर्निङ एन टर्न लेंथ त मलाई थाहा छैन किनभने यो सोलेनोइडको लेंथ थाहा हुन्छ अनि न एन बाई एल गरेर म स्मल एन निकाल्छु त कसरी निकाल्छु भाइ कसरी निकाल्छु त शून्य जसरी हामी वायरलाई र्याप गर्छौं र यो वायरको रेडियस कति दिएको छ कैपिटल आर त मलाई बताउनु यो सिलिन्डर हो यो सिलिन्डरको माथि म वायरलाई र्याप गर्छु त सपोज गरौँ यो मेरो औंलाको रेडियस कति छ आर त्यसको यो डायमिटर कति भइहाल्छ किन यसको रेडियस कति छ आर त्यो पूरा डायमिटर कति भइहाल्छ 2r त जसरी म सपोज गरौँ यो एउटा मेरो वायर हो यो वायरलाई र्याप गरे त्यसको रेडियस कति थियो आर त यसले कति ठाउँ अकुपाई गर्यो 2r दुईटा औंला गर्छु भने कति ठाउँ अकुपाई गर्छ 4r किनभने एउटाले 2r अकुपाई गर्छ अर्कोले पनि के गर्छ 4r तीनटा गर्छु भने कति हुन्छ चारवटा गर्छु भने कति हुन्छ एले 2r एले 2r एले 2r एले 2r मतलब कति भयो 8r इट मीन्स सपोज गरौँ कि यस्तो सिलिन्डर छ यस्तो मेरो सिलिन्डर छ राइट र मैले के गरे वायरलाई र्याप गरिरहेछु एउटा वायर यसको डायमिटर कति भयो 2r अर्कोको कति भइहाल्छ अर्कोको पनि 2r अर्कोको पनि कति भइहाल्छ 2r कैपिटल आर दिएछु त कैपिटल आर लेखौं यो कति भइहाल्छ कैपिटल आर इट मीन्स के यसो त एन वटा छ वायर त मलाई बताउनु एउटा वायरले कति ठाउँ खान्छ 2r अर्कोले पनि कति खान्छ 2r अर्कोले पनि कति खान्छ 2r र यस्तो कति वटा छ n वटा त n इन्टु 2r गरिदिन्छु कस्तो यस्तो कतिवटा वायर छ n त n इन्टु 2r गरिदिन्छु त कति पूरा लेंथ आउँछ कि आउँदैन त n इन्टु 2r मतलब के भयो क्यापिटल l इट मीन्स के l को ठाउँमा कति गरिदियो n इन्टु 2r त यहाँबाट n को भ्यालु कति आउँछ n इक्वल टु n बाइ वाट क्यापिटल l क्यापिटल मतलब के n इन्टु 2r त्यो कट्यो त कति आयो n को भ्यालु 1 बाइ 2r त हाम्रो म्याग्नेटिक फिल्ड कति भइहाल्छ म्यु नट n को ठाउँमा के 1 बाइ वाट 1 बाइ 2r इन्टु वाट y त फर्मुला कति आयो म्यु नट i बाइ वाट 2r त म्यु नट i बाइ कति आउँछ भन म्यु नट i बाइ 2r त मैले अप्सन गलत दिएछु यो माना यो होला म्यु नट i बाइ वाट 2r म्यु नट i बाइ 2r कुरा क्लियर छ कति आउँछ म्यु नट i बाइ 2r त यस्तो पनि प्रब्लम तपाईले आउनु पर्यो आजको लेक्चर यति नै होप धेरै कुरा तपाईले बुझ्नु भयो होला थ्यांक यू